हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। होली नजिक आइरहेको छ। आज मैले यहाँहरूको लागि होली विशेष चन्द्रकला गुजियाको साह्रै मिठो र राम्रो रेसिपी ल्याएकी छु। मिठाई पसलको जस्तै घरमै सजिलो तरिकामा यो मिठाई बनाउन सकिन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि मैले यहाँ फोरेर पनि देखाउँदैछु गुजिया हैन, एकदमै राम्रो छ। स्टफिङ एकदम मजाको छ। ल अब बनाउन सुरु गरौँ। एउटा बाटामा 2 कप मैदा लिने, 1 सानो चम्चा बेकिङ सोडा र 2 ठुलो चम्चा घिउ राख्ने र यो घिउ र बेकिङ सोडा राखेर चाहिँ पिठो राम्रोसँग मुस्ने। घिउ र पिठो चाहिँ मजाले मोलिनुपर्छ। यस्तो कलर पनि चेन्ज भइसकेको छ है। मुठी पार्दाखेरि यसरी मुठी पर्छ। यति भइसकेपछि चाहिँ अब पानी राखेर मुस्नुपर्छ। पानी चाहिँ मनतातो आधा कप पानी चाहिन्छ। अनि पानी अलिअलि राख्दै मुस्दै गर्ने। यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। पिठो मुसिसकेपछि अनि यसरी 4-5 मिनट मजाले माड्ने। पिठो एकदमै सफ्ट हुनुपर्छ। यो तयार भइसकेको छ, सफ्ट भएको छ। अब यसलाई छोपेर 15-20 मिनट चाहिँ राखिदिनुपर्छ। अनि त्यतिन्जेलसम्म अब नट्सहरू काट्ने हो भने तयार गरौँ। मैले चाहिँ यहाँ काजुलाई राखेर काजुलाई चप गर्दैछु। यसरी चप गर्ने र यो चप भइसक्यो। यसलाई मैले उठाइदिन्छु। त्यस्तै अब आलमन्ड बदामलाई पनि चप गर्ने। यो पनि चप भयो, मैले निकाल्ने। अनि पिस्ताचियोलाई राखिदिएर त्यसलाई पनि चप गर्ने। यो पनि मैले उठाइदिएँ र नट्सहरू सबै रेडी भयो। अब किसमिस 1 चम्चा, ठुलो चम्चाको 1 चम्चा जति किसमिसलाई पनि काटिदिएँ मसिनो गर्ने। र यो तयार भयो, मैले यसलाई उठाइदिएँ। त्यस पछाडि एउटा प्यानमा चाहिँ अलिकति घिउ लिने 1 चम्चा जति र यो नट्सहरूलाई, हामीले चप गरेको नट्सहरूलाई राख्ने। अनि नरिवल पनि राखेँ मैले। नरिवल कोरेको छ भने कोरेको नरिवल राख्नु होला। मैले चाहिँ यो चप गरेको नरिवल राखेँ। अनि यसलाई एकछिन भुट्ने। अनि यो यतिको रातो रातो भइसकेपछि कुराउनीलाई राख्ने र कुराउनीलाई पनि भुट्ने। यो कुराउनी नि भुटिसक्यो। अब किसमिसलाई राखिदिने। अनि किसमिसलाई पनि एकछिन यसमा भुट्ने। त्यति गरेपछि यो स्टफिङ तयार भयो। अब यसलाई मैले निकाल्दिएँ र एउटा भाँडोमा खन्याउने। अनि आधा चम्चा सुकुमेलको पाउडर र 1/3 कप पिसेको चिनी राखेर चाहिँ यसलाई मोल्ने। यो तयार भइसक्यो। अब यसलाई पनि एकातिर राखिदिउँ। र यता मैले एउटा भाँडा बसालेँ चास्नीको लागि र आधा कप पानी राखिदिने र 1.5 कप चिनी राख्ने। अनि यसलाई चलाएर उम्लिन दिने। यो उम्लिँदै गर्छ। यता खलमा 3वटा सुकुमेललाई मैले राखेर पिस्दैछु र यो पिसेर पनि तयार भयो। यसलाई पनि यो चास्नीमा राखिदिने। सुकुमेलको बास्ना एकदमै मिठो आउँछ। अनि स्याफ्रोन केसरलाई पनि राखेर उम्लिन दिने। र यो उम्लेपछि केसरको कलरले रातो रातो यस्तो हुन्छ, राम्रो हुन्छ। र यो तयार पनि भइसक्यो। अब यसलाई चाहिँ मैले हिट अफ गरिदिइसकेँ र यसलाई एकातिर राखिदिउँ। र सबै हाम्रो तयार भइसक्यो। अब पिठो बेल्ने र रोटी बनाउन सुरु गरौँ। अनि पिठोलाई एकछिन माडिदिने फेरि। अब डल्ला बनाउने हो। त्यस पछाडि अब डल्ला चाहिँ कुन साइजको चन्द्रकला अथवा गुजिया कुन साइजको बनाउने त्यही अनुसारको बनाउनुपर्छ। मैले चाहिँ यो साइजको बनाएँ हैन। अनि बराबरीको डल्ला बनाउने। 2टा बनाएँ। अब यसलाई चाहिँ म बेल्दैछु। पिठो छिटो केही नराखिकन बेलेँ मैले। यतिकै पनि मजाले बेलिन्छ। अनि ठिक्कको यतिको रोटी बनाउने। यो साइजको बराबरी साइजको जस्तो बनाउने। र रोटी बेलेर पनि तयार भइसकेको छ। अब यसलाई चाहिँ म बनाएर देखाउँछु। अब स्टफिङ राख्ने 1 चम्चा, ठुलो चम्चाको 1 चम्चा। अनि वरिपरि पानी दल्ने।
त्यस पछाडि अर्कोले माथिबाट ढाकिदिने र माथिबाट पनि पानी दल्दिने। त्यति गरिसकेपछि अनि हातमा यसरी उठाएर अनि फोल्ड गर्ने, यसरी फोल्ड गरेर बुट्टा बनाउने। अनि यति गरेपछि चाहिँ हामीले पानी लगाएर टाँसेको भएकोले यो मजाले टाँसिन्छ, पछि पकाउँदाखेरि पनि उक्किँदैन, राम्रो हुन्छ क्या। यसरी बुट्टा बनाउने वरिपरि घुमाएर र एउटा गुजिया तयार भयो। मैले प्लेटमा राखेँ र अर्को पनि म बनाएर देखाउँदैछु। एउटा तरिकाले चाहिँ बेलेर पनि गर्न सकिन्छ, अघि बनाएँ होइन। अहिले चाहिँ यसरी हातले थिचेर पनि, नबेलिकन हातले थिचेर पनि गर्न सकिन्छ भनेर मैले यो देखाइदिएको। अनि स्टफिङ राखेर त्यही तरिकाले पानी लगाउने अनि अर्को रोटीले माथिबाट ढाकेर फेरि त्यसलाई पनि पानी लगाउने अनि फेरि फोल्ड गर्ने। त्यसरी नै एकदमै सजिलो हुन्छ यो गुजिया बनाउनुलाई, धेरै गाह्रो छैन। अब आफूले बनाएको मिठो पनि हुन्छ, रमाइलो पनि हुन्छ, ट्राई गर्नु होला। यो पनि गुजिया तयार भइसक्यो। अनि गुजिया अब 2टा गुजिया तयार भइसकेको छ, मैले यहाँ प्लेटमा राखेँ। अरू पनि मैले गुजिया तयार गरेँ, 4वटा भइसक्यो। अब चाहिँ पकाउन सुरु गरौँ। मैले यहाँ प्यानमा चाहिँ घिउ तताउँदैछु। आज चाहिँ मैले घिउमा बनाउन लागेँ। घिउ तेल जेमा बनाए पनि हुन्छ। अनि मिडियम फ्लेममा तताउने, धेरै घिउ तेल तताउनु हुँदैन होइन, ठिक्क पारेर अनि गुजिया राख्ने अनि माथिबाट यसरी घिउ तेल दिने। आगो सानो पार्नु होला, सानो आगोमा पकाउने। यसरी घिउ दिइरहेर एकछिन टाइम लाग्छ पाक्नलाई चाहिँ। अनि रातो रातो हुनुपर्छ, यसरी मजाले राम्रो पाकेको हुनुपर्छ पिठो होइन। यस्तो रातो रातो भएको छ वरिपरि, राम्रो देखिएको छ कलर पनि। अनि निकालिदिने र चास्नीमा राख्ने, चास्नी पनि माथिबाट दिने र एकछिन डुबाइदिने। मैले अरू पनि गुजियाहरूलाई चाहिँ राखेर यहाँ तेल घिउ दिँदैछु र गुजिया हाम्रो तयार हुँदैछ। मैले यो चास्नीबाट पनि निकालेर प्लेटमा राख्दैछु। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। होलीको यहाँहरूलाई धेरै धेरै शुभकामना।